सँगै दसकसे पढेका साथीहरू छुटेर गए. अब बाँकी रहेका केही साथीहरू पनि बाह्रपछि छुट्दैछन्. अनि बाह्र कक्षामा बनेका केही नयाँ साथीहरू पनि फेरि छुट्दैछन्. एघार बाह्र पढियो, दस कक्षामा पढेका धेरै साथीहरूलाई मिस गरियो. अनि आज त्यही एघार बाह्रसँगै पढेका साथीहरू पनि केही दिनमा छुट्दैछन्. सायद जिन्दगीको कुनै मोडमा भेट त अवश्य होला, तर याद भने सधैँ रहिरहनेछन्. यदि कयौँ घटनाहरू छन्, यदि कयौँ सम्झनाहरू छन् जसले हामीले बनाएका छौँ एकसाथ, सायद त्यो कक्षा बङ गरेर बाहिर घुम्न जाने कुरै किन नहोस्, या त केटाकेटाहरूको बिचमा भएको त्यो लफडानी किन नहोस्, केटी जिस्काउन हामी लाइन लाएर बसेको होस्, या क्यान्टिनमा प्लेट पड्काउँदै बेन्च बजाउँदै गाएका ती गीतहरू गुन्जिनेछन् केही वर्षपछि हाम्रा मस्तिष्कहरूमा पक्कै पनि. अनि कुनै सम्बन्धहरू फेरि, कुनै साथीको सम्बन्धहरू फेरि कस्तो हुने क्या. एघार कक्षा पढ्यो, खासै चिनजान भएन, बोलीचाली भएन. बाह्र कक्षा पनि पढ्यो मस्तले, तर अन्तिम अन्तिमतिर बोलीचाली सुरु हुन्छ क्या, अनि नजिक नजिक हुँदै गइदिन्छ क्या. अनि फेरि त्यही साथी छुट्छ. खै यो कस्तो सम्बन्ध हो, जुन बन्छ टुट्छ अनि फेरि भेट हुँदा भन्छ. अब छुट्दैछ, कक्षा बाह्रको अन्तिम अन्तिम पुगियो, छुट्दैछ होइन. केटा हो के छ, छुट्यो पनि केही छैन, फेरि भेटिन्छ जिन्दगीको कुनै मोडमा. तर बस यति भन्छु कि पछि जिन्दगीको कुनै मोडमा भेट्दा चिनेर पनि नचिने जस्तो अन्जान चाहिँ नगरियोस्, देख्दा पनि नदेखे चाहिँ लुकेर नहिँडियोस्, किनकि यो सम्बन्ध हामीले बनाएको थियो क्या, यो मित्रता हामीले गाँसेको थियो क्या, कुनै जबरजस्ती थिएन. त्यसैले भेट्दा नराम्रो नसोचौँ, फेटखाट हुन्छ गफसफ गरौँ अनि राम्रोसँग बोलौँ. जिन्दगीमा नराम्रो भन्नु कसैलाई छैन. एट द रेट सिस्टम ब्याट्सम्यान प्रडक्सन प्रेजेन्ट्स एनकेएम टेलिङ अफिसियल.